तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा। म धीरज बस्नेत। दर्शकवृन्द, देश कसरी खोक्रो भइरहेको छ र हामी कसरी झन कमजोर भइरहेका छौं, यो थाहा पाउन हाम्रा देशका संस्थानहरू, अझै त्यसमा पनि नेपाल वायु सेवा निगमलाई हेरे पुग्छ, जसले कमाउने त परको कुरा, ऋण मात्रै 47 अर्ब भन्दा धेरै बोकेको छ। भएका जहाजलाई बिस्कुन सुकाए जसरी पार्किङ स्थलमा सुकाइरहेको निगम हरेक वर्ष ऋणमाथि ऋणको बोझले थिचिँदै गएको छ, ताकि नेपाल एयरलाइन्स भन्दा 2 वर्ष कान्छो थाई एयरलाइन्स आज वार्षिक होइन मासिक रूपमै झन्डै अरबौं रुपियाँ कमाउँदै आएको छ। उसँग 43 वटा वाइड बडी सहित 65 वटा त जहाज मात्रै छ। तर 65 वर्ष इतिहास बोकेको हाम्रो देशको राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्ससँग जम्मा 14 वटा जहाज छ। त्यसमा पनि 6 वटा चाइनिज सहित 8 वटा ग्राउन्डेड छन्। बाँकी 6 वटा मुस्किलले उडिरहेका छन्, त्यो पनि बेला बेला घ्याच्च गरेर। अनि कसरी उँभो लाग्छ नेपाल वायु सेवा निगम? कमाउ धन्दा चलाउने पदाधिकारी र कर्मचारीको जालोमा बेरिएको निगमलाई फेरि टाँट पल्टाउने अर्को खेल सुरु भएको छ। भएका जहाज थन्क्याएर 3 वटा नयाँ जहाज किन्ने खेलो फड्को चल्न थालेको छ। आखिर किन 47 अर्ब रुपियाँ ऋणमा डुबेको निगमले आखिर फेरि किन नयाँ जहाज किन्न खोजिरहेको छ? के हो यस पछाडिको रहस्य? आजको खबर अन्वेषण यसैको खोजीमा केन्द्रित हुनेछ। कार्यक्रमको सुरुमा हेर्नुहोस् यो रिपोर्ट। यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको मात्रै 8 वटा जहाज यहाँ यसै गरी पार्किङ स्थलमा थन्क्याएर राखिएको छ। हप्ता होइन, महिना होइन, केही विमान त वर्षौंदेखि केवल पार्किङ क्षेत्र ओगटेर मात्रै बसेका छन्। चीनले अनुदान र ऋणमा दिएको 6 वटा विमान झन्डै 4 वर्षदेखि ग्राउन्डेड छन्। 2 वटा ट्विन अटर विमान पनि लामो समयदेखि थन्किएर बसेका छन्, जसको भाडा मात्रै निगमले विमानस्थललाई मासिक रूपमा करोडौं रुपियाँ बुझाउँदै आएको छ। वर्षौंदेखि पखेटा भाँचिएका चरा जसरी उड्न नसकेका यी विमानहरू अहिले करिब कवाड जस्ता बनेका छन्। भएका जहाजहरूलाई यो हबीगतमा पुर्याएको नेपाल वायु सेवा निगम अहिले नयाँ जहाज किन्न दौडधुप गरिरहेको छ। त्यो पनि एउटा होइन, 3 वटा। यसका अध्यक्ष युवराज अधिकारी प्रधानमन्त्रीलाई समेत प्रभावमा पारेर नयाँ जहाज किन्न सक्रिय भइरहेका छन्। यिनकै प्रभाव र दबावपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निगमका लागि 3 वटा जहाज खरिद प्रक्रिया अगाडि बढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँग प्रस्ताव मागेका छन्। सोही बमोजिम मन्त्रालयले 1 साता अघि जहाज खरिदको प्रस्ताव मन्त्री परिषदमा पठाएको छ। हप्ता होइन, महिना होइन, कैयौं विमान वर्षौंदेखि ग्राउन्डेड छन् नेपाल एयरलाइन्सका। यसै गरी कतिपय विमानहरू हप्तौं महिनौंदेखि ग्राउन्डेड भइराखेका छन्। भएका विमानलाई यो हबीगतमा राखिएको छ र 3 वटा नयाँ जहाज किन्नका लागि नेपाल एयरलाइन्स तम्सिराखेको छ। वाइड बडीमा भएको अरबौं घोटालाको छानबिन टुङ्गिएको छैन, तर नयाँ जहाज किन्नका लागि फेरि पनि नेपाल एयरलाइन्स तम्सिराखेको छ र भएको जहाजलाई चाहिँ यसरी ग्राउन्डेड गरेर राखिराखेको छ, केवल पार्किङ शुल्क मात्रै तिरेर। पुराना जहाज मात्रै होइन, अरबौं घोटाला भएको भनिएको वाइड बडी पनि केही दिनदेखि थन्किएर बसेको छ। चाडपर्वका बेला प्याकाम प्याक हुने जहाज अहिले यसरी थन्किएर बसेको छ। यसरी पुराना जहाज थन्क्याएका वाइड बडी समेत राम्रोसँग चलाउन नसकेका निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी नयाँ जहाज किन्न दौडधुप गरिरहेका छन्। उनको दौडधुप यस्तो छ कि मानौ उनको एक सूत्रीय लक्ष्य नै विमान किन्नु मात्रै हो। निगम ऋणमा चुर्लुम्मै डुबोस्, टाँट नै पल्टियोस्, तर जहाज नकिनी छाड्दिन भने जसरी उनी लबिङ गर्दै हिँडेका छन्, जसमा प्रधानमन्त्री र पर्यटन मन्त्रीले पनि राम्रै साथ दिएका छन्। करिब 1 महिना अघि निगमका कार्यकारी अध्यक्ष अधिकारीले प्रधानमन्त्री प्रचण्ड र पर्यटन मन्त्री सुदन किरातीलाई राखेर निगमको वर्तमान अवस्था र दायित्वबारे ब्रिफिङ गर्दै 3 वटा जहाज खरिद गर्नुपर्ने आवश्यकता औल्याएका थिए। प्रधानमन्त्रीले त्यसै दिन जहाज खरिद गर्न सरकार तयार रहेको बताउँदै खरिद प्रस्ताव पठाउन मन्त्रीलाई निर्देशन दिएका थिए।
चाहिँ वाइट बडीमा पनि मैले सुन्छु एउटा जहिले पनि बिग्रेकै हुन्छ, ग्रान्डेड छ होइन। भनेपछि यो त भएन नि त। अब भएकालाई ग्राउन्डेड गरेर नयाँ किन्ने कुरा पनि भएन। पहिला भएकोलाई राम्रो सदुपयोग गरिसकेपछि बल्ल नयाँतिर जाउँ, पहिलो कुरा। दोस्रो कुरा, जस्तो अहिले हाम्रो डोमेस्टिकमा ट्रङ्क रुटमा अब एनएसीको कुनै हिस्सेदारी नै छैन। स्लट भन्नुको त पहाडतिर जानेमा कुनै हिस्सेदारी नै छैन भनेपछि त भएन नि त। डोमेस्टिकलाई पनि तपाईँले प्रायोरिटीमा राख्नुहोस्। डोमेस्टिकमा कुन जहाज चलेको छ, कुन जहाजलाई तपाईँले चाहिँ मेन्टेन गर्न सक्नुहुन्छ, कुन जहाजले रिटर्न दिन्छ, त्यो क्यालकुलेसन गरेर पहिला भएकोलाई राम्रोसँग सञ्चालन गरेर नयाँ जहाजपट्टि जानुहोस्। होइन भने अहिले 48 अरब ऋण छ, भोलि 1 खरब हुन बेर छैन। सरकारले राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीको संयोजकत्वमा बनेको नेपाल वायु सेवा निगमको संरचनागत एवं व्यवस्थापकीय अध्ययन तथा सिफारिस समिति 2080 को प्रतिवेदनले दिएको रिपोर्टमा सोल्टी होटेलको शेयर बेचेर जहाज किन्न सुझाएको थियो। सो प्रतिवेदनले निगमको सोल्टी होटेल लिमिटेडमा सुरुमा 6 लाख थान शेयर स्वामित्व रहेकोमा बोनस सहित सो संख्या 1,03,33,679 पुगेको छ, जुन शेयरको बजार मूल्य 4,57,78,00,000 रुपियाँ भन्दा धेरै छ। सोही रकमबाट जहाज खरिद गर्ने रकम जो गर्न सकिने प्रतिवेदनको ठहर छ। नयाँ जहाज किन्न समितिले समेत यसरी उक्साइरहँदा भएका जहाजहरू पार्किङमा थन्किएर बसेका छन्। छिनछिनमा निजी विमान उडिरहँदा राष्ट्रिय ध्वजाभाग अधिकांश विमान ग्राउन्डेड छन्। विमानस्थल कार्यालय नै भन्छ वायु सेवा निगमको जहाज उडेको बडो मुस्किलले देख्न पाइन्छ। वायुयानको संख्या नै नेपाल वायु सेवा निगमसँग कम छ। अब किनभने अब जम्मा पहाडतिर उडाउने जम्मा 2टा ट्विरेटर छ। अब अरू वायु सेवा कम्पनीसँग 4वटा 5वटा जहाजहरू छ कमसे कम। अनि अब अन्तर्राष्ट्रिय तर्फ पनि हिमालय एयरलाइन्सको 5वटा जहाज छ। अब हाम्रो नेपाल वायु सेवा निगमको जम्मा 4वटा, 2टा नेरो बडी, 2टा वाइड बडी, त्यसमा पनि 1-2टा मेन्टेनेन्स भइराखेको कारणले गर्दाखेरि अब जहाजै कम भयो, त्यसमाथि पनि मेन्टेनेन्स भएपछि त्यति धेरै उडान नगर्नु स्वाभाविक हो। फेरि गन्तव्य धेरै छ, धेरै गन्तव्य भएपछि अब थोरै थोरै गरेर उडाइराखेको देखिन्छ। अब जोस् जहाजको सङ्ख्या त्यो हिसाबले फुल युटिलाइजेसन हुन नसकेको भए तापनि अब भएको उपलब्ध छ। किनभने अब जहाजको धेरै प्रोग्राम राख्यो, फेरि मेन्टेनेन्सको प्रब्लमले गर्दाखेरि उहाँहरूलाई फेरि म्यानेज गर्न गाह्रो भएको। नेपाल वायु सेवा निगम हाल 47 अर्ब रुपियाँ ऋणमा छ। एयरबस 320 र वाइड बडी A330 जहाज किन्दा लिएको ऋणको किस्ता र ब्याज अझै भुक्तानी गर्न नसकेको निगमले फेरि ऋण नै काटेर थप 3वटा जहाज खरिद गर्ने तयारी गरिरहेको छ, जुन जहाजको मूल्य करिब 6 अर्ब हुन सक्ने अनुमान छ। भएका जहाज उडाउन नसक्ने र किनेका जहाजको ऋण तिर्न नसकेर टाँट पल्टिने अवस्थामा पुगेको निगम फेरि नयाँ जहाज किन्न किन दौडधुप गरिरहेको छ? यो प्रश्नको जवाब खोज्न हामीले अध्यक्ष युवराज अधिकारीलाई दर्जनौं पटक टेलिफोन गर्यौं, तर फोन उठेन। त्यसपछि उनलाई भेट्न सिधै निगमको कार्यालय गयौं। त्यहाँ उनलाई भेट्न त परको कुरा, जनताको करबाट चल्ने निगमको भवन समेत खिच्न कर्मचारीले दिएनन्। लौ हेर्नुहोस् निगमको भवन खिच्दाखेरि निगमका कर्मचारीले देखाएको यो हरकत। लिने हो आदेश लिनुस्, खिच्ने बाइक खिच्नुस्, आदेश लिएर खिच्नुस्। सुनिराख्नु भएको छ? माथि हिँड्नुस् न। मेरो के त मलाई किन खिच्नु भएको त? म खिचिरहन्छु नि। के फेरि भन्नु त? जनताको करबाट चल्ने निगमको भवन समेत खिच्न नदिनु पछाडिको कारण के हो? यो बुझि नसक्नुको रहस्य छ। यो जति रहस्यमय छ त्यो भन्दा झन् ठुलो रहस्यमय चाहिँ भइराखेका जहाजहरू थन्क्याएर नयाँ जहाज किन्न अध्यक्ष अधिकारीले गरेको मरिहत्ते छ। उनले यसरी मरिहत्ते गरिरहँदा सञ्चय कोष र नागरिक लगानी कोषले भने निगमले लिएको ऋण उठाइदिन अर्थ मन्त्रालयमा पटक पटक आग्रह गर्दै आएका छन्। लाखौं कर्मचारीको सङ्कलित रकम डुब्ने हो कि भन्ने चिन्ता ती संस्थाहरूले व्यक्त गर्दै आएका छन्। निगमले सबै सङ्घ संस्थालाई गरेर झन्डै 47 अर्ब रुपियाँ ऋण तिर्नु छ। अवस्था यति जर्जर भइरहँदा फेरि पनि ऋण काटेर भएको सम्पत्ति बेचेर किन विमान किन्नु परेको हो? यो प्रश्न जो कोहीले निगमसँग सोधिरहेका छन्, तर निगम प्रष्ट जवाब दिइरहेको छैन। बरु मिडियासँग यो हदसम्मको रुखो व्यवहार गरेर पन्छिरहेको छ।
मरेपछि पनि ऊ पियाले खान छाड्दैन भने जसरी निगम टाँट पल्टिँदा समेत त्यसका पदाधिकारी र कर्मचारीले निगमलाई चुस्न छाडेका छैनन्। त्यसैको एउटा श्रृङ्खला हो नयाँ जहाज खरिदको योजना। भएका जहाजलाई घाममा सुकाएर नयाँ जहाज किन किन्नु पर्यो? कमिसन खान कि वाइट बडीमा जस्तै अरबौं घोटाला गर्न? होइन भने संस्था अर्ब होइन झन्डै आधा खर्ब रुपियाँ घाटामा डुब्दा घाटा पूर्तितिर किन ध्यान नदिएको? फेरि पनि ऋण नै काटेर किन जहाज किन्न खोजेको? यसले निगमका अधिकारीहरूको नियत वाङ्गै पारिदिएको छ। निगमसँग भएका पुराना जहाजहरूको अवस्था चाहिँ के छ? के हो चाइनिज जहाजको फन्डा? तो देखाउने छौं तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा हामी झन्डै आधा खर्ब ऋणमा डुबेको नेपाल एयरलाइन्सले किन किन्न खोज्दैछ 3-3वटा नयाँ जहाज र के छ अहिले भइरहेका जहाजहरूको अवस्था, त्यसको खुलासा गरिरहेका छौं। ऋण काटेर घिउ खानु हाम्रा पुर्खाहरूले दिएको अर्ती हो यो, तर पखाला चलेर ओछ्यान पर्दा पनि ऋण काटेर घिउ खायो भने के होला? नेपाल वायु सेवा निगम अहिले यही गर्न खोज्दैछ। झन्डै आधा खर्ब ऋणमा डुबेको छ। भएका अधिकांश जहाज ग्राउन्डेड छन्, तर फेरि पनि ऋण काटेर जहाज किन्न खोजिँदैछ। किन? प्रश्न मात्रै उब्जिएको छैन, आशंकाका ज्वार भाटाहरू समेत उठेका छन्। नयाँ जहाज किन्न निगमका अधिकारीहरू मरिहत्ते गरेर लागिरहँदा भएका जहाजहरूको चाहिँ के छ अवस्था? हेर्नुहोस् यो रिपोर्टमा। नेपाल वायु सेवा निगमले 3 वर्ष अघि चाइनासँग किनेको यी जहाज 3 वर्षदेखि यसै गरी ग्राउन्डेड भएर बसेका छन्। किनेर ल्याएदेखि एक पटक पनि कहीँ कतै उडान भरेको छैन यी जहाजहरूले। तर निगम अरबौं खर्च गरेर ल्याएका जहाज यसरी कवाडी बनाएर राख्ने अनि फेरि अहिले नयाँ जहाज किन्ने तयारीमा लागेको छ, ताकि निगमसँग हाल अन्तर्राष्ट्रिय उडान भर्दै आएका 4वटा जहाज मध्ये 2वटा मात्रै उडिरहेका छन्, 2वटा ग्राउन्डेड छन्। त्यस्तै आन्तरिकतर्फ 4वटा जहाज मध्ये 2वटा ट्विनेटर विमान पनि ग्राउन्डेड अवस्थामा छन्। 6वटा चाइनिज जहाज त 3.5 वर्षदेखि यसै गरी विमानस्थलमा थन्किएको छ। यसरी हेर्दा निगमसँग भएका जहाज मध्ये उड्ने आलो पालो केवल 4वटा जहाज उडिरहेका छन्, 2वटा अस्थायी र 8वटा जहाज स्थायी ग्राउन्डेड छन्, जसले गर्दा राज्यलाई दैनिक करोडौं रुपियाँ नोक्सान हुँदै आएको छ। 9 अरबको जहाज किनेर, त्यति बेला 9 अरबको जहाज हो वाइट बडी चाहिँ किनेर अहिले चाहिँ ग्राउन्डेड यति 2-4 वर्षमै ग्राउन्डेड हुन्छ भने फेरि किनेर जहाजलाई चाहिँ ऋण थपेर त्यो हुँदैन भन्ने के ग्यारेन्टी? त्यसकारण पुनः भएकोलाई राम्रोसँग सञ्चालन गरेर त्यसपछि नयाँ जहाज चाहिने भन्नुभन्दा पहिला कुन सेक्टरमा जाने, कति प्यासेन्जरको चाहिँ तपाईँ क्यापेसिटी धान्न सक्छ, कति रेभेन्यू उठ्छ, यी कुराहरूलाई हेक्का राखेर किन्नुभयो भने चाहिँ त्यसले चाहिँ प्रतिफल दिन्छ। होइन भने विगतको घटना दोहोरिन्छ। र मैले अर्को एउटा कुरा यसमा जोड्न चाहेँ। मैले केही दिन पहिला पढेँ के अरे सोल्टी होटेलको सेयर 4 अरब प्लस छ हाम्रो एनएससीको, त्यसलाई चाहिँ बेचेर जहाज किन्ने। मलाई लाग्छ त्यो सबभन्दा मूर्खाइ हो। किनभने अहिले तपाईँलाई सोल्टी होटेलबाट जुन पैसा आइरहेछ र अहिले एनएससी चलेको भनेको मैले देखेकोमा 2टा माध्यम हो। एउटा सोल्टी होटेलको सेयरबाट आएको पैसा र एउटा ग्राउन्ड ह्यान्डलिङ जुन टिआईएमा गर्नुभएको छ उहाँले। त्यो बाहेक उहाँहरूको जहाज चलाएर उहाँले एकदमै प्रफिट गर्नुभएको छ मलाई लाग्दैन। र पुनः त्यो कुरालाई चाहिँ तपाईँले एउटा आइराखेको बाटोलाई बन्द गरेर जहाजमा लगानी गरेर भोलि प्रतिफल दिएन भने भोलि संस्था धराशायी हुँदैन। निगमले 2077 साउनदेखि चिनिया जहाजको उडान नगर्ने उद्घोष गर्दै ग्राउन्डेड गरेको थियो। तत्कालीन समयमा निगम व्यवस्थापनले अध्ययन गरेर चिनिया जहाज सकेसम्म भाडामा दिने र भाडामा दिन नसकेको अवस्थामा बिक्री गर्न सहमति दिएको थियो। चाइनाबाट ल्याएको 6वटा जहाज सञ्चालनमा आउनै नसक्ने भएपछि त्यसले भाडामा दिने वा बेच्ने प्रक्रिया पनि निगमले अघि बढाएको थियो। निगमले चिनिया जहाज भाडामा दिन 2 पटक टेन्डर गरेको थियो, तर कुनै पनि कम्पनीले चासो नदिएपछि बिक्री प्रक्रिया थालनी गरेको थियो। निगमले गत मङ्सिर 20 गते निगमको जहाज बिक्रीका लागि कम्पनी छनौट प्रक्रिया सुरु गर्दै टेन्डर गरेको थियो।
सोही टेन्डरमा सहभागी कम्पनीहरू मध्येबाट 4वटा कम्पनीलाई सर्ट लिस्ट गर्दै आर्थिक प्रस्ताव माग गरेको थियो, तर त्यो प्रक्रिया पनि अल्पत्र छ। चाहिने जहाजलाई यस्तो छ, यसको चाहिँ अलि अगाडिबाट विभिन्न रिपोर्टहरू बनाएको थियो, यो जहाज बनाएर पनि उडाउन सकिन्छ कि अथवा चाहिँ यसैबाट गर्न सकिन्छ कि भनेर होइन। विभिन्न रिपोर्टको आधारमा कोभिडकै बेलामा साउनतिर डेटा हेर्नै पर्छ होइन। साउनको बेलामा चाहिँ त्यति बेलाको बोर्डले चाहिँ विभिन्न कारणले टेक्निकल्ली र कमर्सियल्ली भाइबल चाहिँ नदेखिएको कारणले यसलाई चाहिँ ग्राउन्ड गर्ने भन्ने निर्णय गरेको हो। र त्यसपछि के गर्ने भन्ने कुरा चाहिँ नेपाल सरकारलाई जानकारी गराउँदाखेरि नेपाल सरकारबाट चाहिँ 2टा अप्सन दिएको हो, कि चाहिँ यसलाई लिज आउट गर्ने कि चाहिँ सेल गर्ने भनेर। अब लिज आउट गर्नलाई नियमअनुसार हामीले चाहिँ टेन्डर आह्वान गर्दाखेरि कसैको पनि प्रस्ताव परेन, 2चोटि गऱ्यौँ लिज आउटको लागि सूचना जारी गरेर। त्यसपछि अहिले चाहिँ अब सेल गर्ने भनेपछि अब सेल गर्दाखेरिको प्रक्रियामा हामी छौँ। यसको लागि मूल्याङ्कन गर्नुपर्ने भयो, मूल्याङ्कन गरेर चाहिँ नेपाल सरकारलाई ल यति मूल्याङ्कन भयो, अब के गर्ने भनेर पठाएका छौँ। त्यसको जवाफ हामी पर्खिरहेको अवस्था हो। निगमले आर्थिक रूपमा बोझ गराउने 6वटा चिनिया जहाज खरिदमा पाउने 7 अर्ब रुपियाँ खर्च भएको थियो। जहाज ल्याउँदा नेपालले अनुदान र सफ्ट लोडमा गरी 6 अर्ब 63 करोड 10 लाख रुपियाँ खर्च गरेको थियो। कुल रकम मध्ये 2 अर्ब 94 करोड 30 लाख अनुदान सहयोग थियो भने 3 अर्ब 72 करोड वार्षिक 1.5% ब्याज दरको ऋण थियो। तर जहाज 3 वर्षदेखि यसै गरी ग्राउन्डेड अवस्थामा छन्। 4 वर्षदेखिको पार्किङ शुल्कमा मात्रै करोडौं रकम नोक्सान बेहोर्नु परेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउने जहाजहरूको उडान अवतरणमा आउने र जाने क्रम हुन्छ। रात्रि विश्रामको लागि जहाजहरू पार्किङ गरेको हुन्छ र केही जहाजहरू मेन्टेनेन्सको कारणले र अब जहाज उड्न नसक्ने अवस्था, सर्टिफिकेट अफ एयरवर्दिनेस नभएका जहाजहरू, उडान योग्य नभएका जहाजहरू पार्किङमा हाम्रो रिमोट पार्किङ वेमा हामीले राखेका हुन्छौँ। त्यसमा अब नेपाल एयरलाइन्स लगायत अरू गुण एयरलाइन्स, श्री एयरलाइन्स सबै किसिमका जहाजहरू त्यहाँ राखिएको छ। नेपाल वायु सेवा निगमको पनि अब पुरानो चाहिने जहाजहरू चाहिँ पहिलादेखिको जुन किनेर बिचमा नचलेका जहाजहरू चाहिँ लामो समय 1 महिनाभन्दा बढीदेखि पार्किङ गरेका जहाजहरू 5-6वटा होलान्। अनि त्यसपछि अब 1-2टा ट्विन ओटर छ, त्यति हो। 7-8वटा जहाज चाहिँ अब ठुलो जहाजहरू त अब मेन्टेनेन्सको क्रममा 15 दिन, 2 दिन, 4 दिन कुनै स्पेयर पार्ट्सको कमीले गर्दाखेरि चाहिँ ग्राउन्डेड भएर फेरि मेन्टेनेन्स भएर उडिहालेको छ। तर लामो समयदेखि चाहिँ त्यही चाहिने जहाजहरू र ट्विन ओटर जहाज चाहिँ एउटा मेन्टेनेन्समा बाँकी रहेको देखिन्छ। चलाउनै नसक्ने जहाज किन किनिएको थियो? कसलाई पोस्न अरबौं खर्चेर किनिएको थियो? यो प्रश्नको जवाफ निगमका अधिकारीहरू दिनै चाहँदैनन्। बरु चाइनिज जहाज जस्तै अन्य जहाजलाई पनि निगमले धमाधम थन्काइरहेका छन्। यसअघि 24 अर्ब खर्चेर किनेको 2वटा वाइड बडी जहाज पूर्ण क्षमतामा चल्न सकेको छैन। 2 दिन चल्यो भने 4 दिन वाइड बडी ग्राउन्डेड हुँदै आएको छ। युरोप उडाउने लक्ष्य लिएको जहाज भारत सहित केही एसियाली देशमा मात्रै जुन जहाज खरिदमा 4 अर्ब भन्दा धेरै रकम घोटाला भएको संसदको लेखा समितिले निष्कर्ष निकालेको थियो। वाइड बडी जस्तै अर्को काण्ड मचाउने गरी भएका विमानहरू थन्काएर वायु सेवा निगमले नयाँ जहाज किन्न त खोजेको होइन भने 47 अर्ब रुपियाँ ऋणमा डुबेको निगमलाई ऋणमा डुबाउने गरी किन जहाज किन्ने तयारी भइरहेको छ? चलाउनै नसक्ने जहाज किन्ने, जहाज किन्दा अरबौं घोटाला गर्ने निगमका अधिकारीमाथि जनताले कसरी विश्वास गर्ने? कार्यक्रम खबर अन्वेषणमा पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी ऋणमा डुबेको निगमले भएका जहाज थन्क्याएर किन किन्न खोज्दैछ नयाँ जहाज, वाइड बडीमा भएको घोटालामाथि किन भएन अहिलेसम्म अनुसन्धान, त्यसको खुलासा गरिरहेका छौँ। निगमले किन्न खोजेको नयाँ जहाजलाई धेरैले वाइड बडीमा भएको घोटालासँग तुलना गरिरहेका छन्। त्यसै गरी कमिसन खान र पैसा झ्वाम पार्न त नयाँ जहाज किन्न खोजिएको होइन भनेर प्रश्न गरिरहेका छन्। तर नयाँ जहाजका विषयमा यसरी प्रश्न उठिरहँदा वाइड बडी घोटालामाथि अहिलेसम्म अख्तियारले छानबिनसम्म गरेको छैन। लेखा समितिले 4 अर्ब बढी घोटाला भएको विषयमा अनुसन्धान गर्न निर्देशन दिए पनि किन गरेन अख्तियारले वाइड बडीका विषयमा छानबिन? कसरी तुहाइयो अनुसन्धान? हेर्नुहोस् यो रिपोर्टमा।
2075 पछिका केही वर्ष वाइडबडी विमान खरिद प्रकरण र त्यसमा भएको भ्रष्टाचारको विषयले संसद सडक हुँदै चिया पसल पनि तात्यो। दुईवटा वाइडबडी खरिद गर्दा 4 अर्ब 35 करोड घोटाला भएको निष्कर्ष संसदको सार्वजनिक लेखा समितिले निकालेको थियो। यो विषय अख्तियारसम्म पनि पुग्यो, तर अख्तियारले दोस्तीमाथि कारबाहीको माग गर्दै मुद्दा दायर गर्न त परको कुरा, अनुसन्धान प्रक्रिया समेत अगाडि बढाएन। अहिले पनि यो फाइल अख्तियारमा नै थन्किएर बसेको छ। लेखा समितिले 2075 पुस 27 गते अख्तियारलाई विमान खरिदमा भएको घोटालाको अनुसन्धान गर्न निर्देशन दिएको थियो। समितिले पठाएको पत्रमा 1 महिनाभित्र अनुसन्धानको प्रगति विवरण पेश गर्न समेत निर्देशन दिएको थियो, तर अख्तियारले 5 वर्ष यता फाइल समेत खोलेको छैन। त्यो फाइल नै गायब बनाएको अख्तियारले मुद्दा लम्बिरहोस् र दोस्ती उम्की भागिरहनु भने जस्तो व्यवहार गरिरहेको छ। सानुनानीले पहिलेको आयुक्तले पछाडि छानबिन गर्छु भनेको भनिरहनु भएको थियो, बारबार चिठी बनाउनुहुन्थ्यो। अब वर्तमान आयुक्त आएपछि उहाँहरूले छानबिन गरिरहनु भएको छैन। उहाँहरूको के हो त्यो उहाँहरूको हिमालयको निर्देशन होला कि के उहाँहरूले गरिरहनु भएको छैन। सार्वजनिक लेखा समितिको निर्देशनपछि अख्तियारले सहसचिव कालीप्रसाद पराजुलीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति समेत गठन गरेको थियो। पराजुली नेतृत्वको समितिले वाइडबडी विमान खरिदमा संलग्न विभिन्न अधिकारीसँग बयान समेत लियो। पराजुली नेतृत्वको समितिले 2076 वैशाख 5 गते नेपाल वायु सेवा निगमलाई वाइडबडी विमान खरिदमा संलग्न 5 कम्पनीलाई बयानका लागि समेत बोलाएको थियो। तर अख्तियारले प्रकाशित गरेको सार्वजनिक सूचनाका आधारमा कुनै पनि कम्पनीका अधिकारीहरू बयानका लागि उपस्थित समेत भएनन्। तर उक्त छानबिन समितिले वाइडबडी खरिदमा विमान निर्माण कम्पनीले दिएको 10% कमिसन रकम समेत घोटाला गरेको निष्कर्ष निकालेको थियो। नेपाल वायु सेवा निगमले दुईवटा विमान खरिद गर्ने एउटा विमानको 108.19 मिलियन डलरका हिसाबले 216.38 मिलियन डलर खर्च गरेको थियो। निगमले सिधै एयरबस कम्पनीबाट किन्नुको साट्टो 1000 घण्टासम्म उडेको विमान किनेको, खरिद प्रक्रियामा भार वहन क्षमता MTOW 242 टनबाट 230 मा झारेको, अप्रत्याशित रूपमा मूल्य बढाएको लगायतका कारणले वाइडबडी विमान खरिद गर्दा भ्रष्टाचार भएको समितिको ठहर छ। यति मात्रै होइन, छानबिन समितिले त्यति बेलाका मन्त्रीदेखि सचिवसम्मलाई कारबाही गर्न अख्तियारलाई निर्देशन समेत दिएको थियो। तत्कालीन पर्यटन सचिव कृष्णप्रसाद देवकोटा, निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकारलाई मुख्य अभियुक्त ठहर गर्दै तत्काल निलम्बन गरी कानुनी कारबाही अघि बढाउन अख्तियारलाई निर्देशन दिएको थियो। समितिले तत्कालीन मन्त्रीहरू जीवनबहादुर साई, जितेन्द्र देव र रविन्द्र अधिकारीले नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष सहित समितिले 4 अर्ब 35 करोड रुपियाँ भ्रष्टाचार भएको भन्दै अङ्क नै तोकेको थियो। सार्वजनिक लेखा समितिले निर्देशन दिएर अख्तियारले अनुसन्धान गरे जस्तो गरेको लामो समय बितिसक्यो, तर भ्रष्टाचार भएको वा नभएको भन्ने विषयमा कुनै निर्णय दिन सकेको छैन। त्यसो त उक्त मुद्दा दर्तापछि अख्तियारको नेतृत्व 3 जनाले सम्हालिसकेका छन्। 2077 भदौ 28 गतेसम्म अख्तियारको प्रमुख रहँदा नवीन घिमिरेले वाइडबडीको अनुसन्धानको विषयमा कुनै निर्णय नै गर्नन्। घिमिरेपछि अख्तियारको कार्यवाहक प्रमुख भएका डाक्टर गणेशराज जोशीले समेत वाइडबडीको अनुसन्धान टुङ्ग्याउन सकेनन्। जोशी कार्यवाहक प्रमुख भएकै समयमा अख्तियारले 2077 कार्तिकमा फ्रान्स स्थित नेपाली दूतावासलाई पत्र लेख्दै एयरबस कम्पनीबाट नेपाल वायु सेवा कम्पनीले खरिद गरेको विमानको मूल्य पत्ता लगाइदिन आग्रह समेत गरेको थियो। त्यसअघि आयोगले आफैले एयरबसमा पत्र लेख्दै नेपाल वायु सेवा कम्पनीले खरिद गरेको विमानको मूल्य र गुणस्तर सम्बन्धी जानकारी मागेको थियो, तर एयरबसले हालसम्म आयोगलाई कुनै जानकारी दिएको छैन। त्यसपछि 2070 माघ 21 गते अख्तियारको प्रमुख आयुक्त भएका प्रेम राई आफै वाइडबडी खरिदको प्रारम्भिक चरणमा संलग्न थिए। उनी त्यस समयमा पर्यटन सचिव थिए। राईले समेत वाइडबडीको अनुसन्धानलाई टुङ्गो लगाउन खासै रुचि देखाएका छैनन्। कुरा के छ भने हामीका राजनीति धेरै हुन्छ। अब तपाईँले एउटा सुझाव दियो, सुझावमा तपाईँले हेर्नु होला धेरै ठाउँमा चाहिँ कर्मचारी कटौती भनेको छ। अब हामी कर्मचारी कटौती भन्ने बित्तिकै यहाँ चाहिँ कर्मचारीको नाममा राजनीति गर्नेहरूले चाहिँ भोलि बखडा झिक्छन्। हो, मैले एकदमै सही कुरा सही बोल्नुपर्छ। एनएससीमा कर्मचारी बढी नै भएको छ, कामको हिसाबले बढी भएको छ। त्यसलाई त काटछाड त गर्नु पर्यो नि त। बरु जानीलाई राम्रो सुविधा दिएर बिदाई गरौँ न, त्यसमा हामीले चित्त नदुखाउँ। तर हामी त मान्दैनौँ, पहिलो कुरा। दोस्रो कुरा, कार्यान्वयन पक्षमा के हुन्छ भने तपाईँको मन्त्रीजी आउनुहुन्छ अथवा कुनै क्याबिनेट बन्छ, 1.5 वर्षलाई बन्छ, त्यो एउटाले रिपोर्ट दिएको हुन्छ, पढ्दा पढ्दै बुझ्दा बुझ्दै त्यो क्याबिनेट जान्छ। अब त्यो दराजमा थन्किन्छ त्यो फाइल। फेरि अर्को एउटा चाहिँ अहिलेसित मैले बुझेसम्म एनएससीको 9 वटा कमिटीको प्रतिवेदन हो यो। अब ल तपाईँ भन्नुहोस् न, अब यस्तो तालले पनि कहीँ हुन्छ। जब एउटा कमिटीले एउटा प्रतिवेदन दिइसकेका छ भने त्यसलाई फेरि
राम्रोसँग छलफल गरेर चाहिने हो भने त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। किन त्यत्रो पैसा खर्च गरेर चाहिँ समिति बनाएर चाहिँ गराएको त? अब हामी कहाँ त्यो फेरि एनएसीमा मात्रै होइन, कुनै पनि संस्थामा पनि हाम्रो त्यही छ। नयाँ मन्त्रीजी आउनुहुन्छ, उहाँले कमिटी गठन गर्नुहुन्छ, कमिटी गठन गर्नेले भत्तासत्ता खाएर दिन्छन्, अनि त्यो इम्प्लिमेन्टको सुरुवात फेजमै त्यो सरकार ढल्छ, अनि त्यो दराजमा थन्किन्छ। फेरि अर्को मन्त्री आउनुहुन्छ, अनि उहाँले फेरि अर्को एउटा कमिटी गठन गर्नुहुन्छ। अब यो परिपाटी विगत 20, 25, 30 वर्षदेखि नै चलिरहेछ। त्यसकारण चाहिँ इम्प्लिमेन्ट भएन। इम्प्लिमेन्ट हुनलाई त मैले के भन्छु भने, एकचोटि कुनै पनि मन्त्रीले समिति बनाएर कुनै एउटा चाहिँ प्रतिवेदन दिएको छ र त्यो प्रतिवेदन राम्रो छ भन्ने भयो भने जुनसुकै सरकारले पनि त्यसलाई लागू गर न। तर यहाँ त पर्सनल फाइदा हेर्ने कुरा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो तुगिन्छ। आधा दशकसम्म पनि अनुसन्धान अगाडि नबढाएको अख्तियारले अहिले पनि यो विषयमा अनुसन्धान भइरहेको र त्योभन्दा धेरै बोल्न नमिल्ने भन्दै पन्छिरहेको छ। वाइड बडी खरिदमा अर्बौं घोटाला गरेका अधिकारीहरू फेरि ऋण काटेर 3वटा विमान किन्न तम्सिरहेका छन्, जसलाई धेरैले शङ्काको नजरले हेरेका छन्। यहाँ ठुल्ठुला काण्डहरूमा ठुल्ठुला भनिएका मान्छेहरू नै जोडिने गरेका छन् र अनुसन्धान नै तुवाएर फाइल नै बन्द गर्ने गरिएको छ। वाइड बडी त्यसको एउटा श्रृङ्खला हो र यस्तै घोटालाका कारण आज संस्थानहरू मात्रै टाँट पल्टिरहेका छैनन्, देश नै खोक्रो हुँदै गएको छ। जबसम्म यस्ता घोटाला काण्डमा संलग्न हुनेहरूको हातमा हत्कडी लाग्दैन, तबसम्म यस्ता काण्डहरू मच्चिरहनेछन्। कमिसनका लागि नयाँ जहाज किन्न अनेकन खेलोफड्को चलिरहनेछ। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।